आगामी 22 जनवरीको दिन महाकाल मन्दिर परिसर 51,000 दियोको उज्यालोले झलमल्ल हुनेछ। दार्जिलिङ महाकाल मन्दिर एवं पूजा वेलफेयर कमिटीले राम मन्दिरको उद्घाटनलाई केन्द्र गरेर नै महाकाल मन्दिरलाई पनि दियोले झलमल्ल पार्ने निर्णय लिएको हो, जसमा दार्जिलिङका सम्पूर्ण भक्तहरूलाई भेला भएर यस कार्यक्रमलाई सफल बनाइदिने कमिटीले अपिल गरेको छ। यसका साथै पूजा कमिटीले बिहिबार वार्षिक सभाको आयोजना गरी पुरानो कमिटीलाई भङ्ग गरी नयाँ कमिटीको पनि गठन गरेको कमिटीले जानकारी दिएको छ। सम्पूर्ण पहाडवासीको राधे राधे और जय श्री राम। सबसे पहले मैं अपना परिचय करवाना चाहता हूँ। मेरा नाम है योगेश्वर नंदन आचार्य महाराज और मैं चित्रकूट धाम से शिक्षित, गुगल पद्धति से शिक्षित हूँ और लक्ष्मी नारायण वैकुंठ धाम लपचू का संस्थापक भी हूँ। और आज मैं संपूर्ण पहाड़वासियों के लिए कानों की सुनने के लिए, कानों में सुनने के लिए जो अमृत समान हो, ऐसी सूचना मैं लेकर आया हूँ। आप लोगों को जानकारी, संपूर्ण पहाड़वासियों की माता पिता तथा भाइयों और बहनों को ये मैं जानकारी दिलाना चाहूँगा कि हमारे परम पूज्य प्रभु श्री राम जी के मंदिर में अक्रांताओं द्वारा जो ढांचा गिरा दिया गया था, 500 वर्ष बाद हमारे बड़े बड़े साधु संतों और बहुत सारे भक्तों के बलिदान बाद 9 नवंबर 2019 को सुप्रीम कोर्ट द्वारा हमें न्याय मिला और हमारा राम जन्मभूमि, हमारे अयोध्या की जन्मभूमि पुनः हमें मिला। और पेंडेमिक के समय पे श्री नरेंद्र मोदी जी, हमारे माननीय प्रधानमंत्री जी श्री नरेंद्र मोदी जी द्वारा भूमि पूजन के बाद मंदिर निर्माण कार्य पुनः शुरू भी हो चुका था और अभी के समय में मंदिर कार्य पूरा हो चुकी है। और मंदिर किस तरह से मंदिर बना है इसके बारे में भी थोड़ा समय आपको जानकारी दिला दूं। मंदिर का कुल लंबाई पूर्व और पश्चिम को मिलाकर 380 फीट है। इसका चौड़ाई 260 फीट है और इसका लंबाई करीब 160 फीट करीब है। और ये इसके चारों भागों में महादेव, गणपति तथा भगवती, सूर्य भगवान का भी मंदिर चारों ओर बना हुआ है। और सभी राम जन्मभूमि अयोध्या तीर्थ क्षेत्र द्वारा सभी भारतवर्ष श्री राम लल्ला का दर्शन करें इसके कामना करते हुए बड़े बड़े साधु संतों ने, सभी जगत गुरुओं ने और सभी मठों के शंकराचार्य द्वारा पूजन किया हुआ गया हुआ प्रतिष्ठित कलश सारे भारतवर्ष को दर्शन करवाया जा रहा है। और इसका सौभाग्य हम पहाड़वासी को भी मिला है और दार्जिलिंग के संपूर्ण मंदिरों, मठों और धार्मिक संगठनों द्वारा यहाँ भी उस कार्य का आयोजन कर रहे हैं। और श्री राम जी कलश के रूप में दार्जिलिंग स्वयं हम पहाड़वासी को कृतज्ञ करने के लिए चले आ रहे हैं। और हम सब यहाँ पे 17 तारीख कलश दार्जिलिंग आएंगे और हम सभी पहाड़वासी से यही आवेदन करना चाहते हैं कि संपूर्ण रामलला स्वयं आ रहे हैं तो संपूर्ण वासी उनका स्वागत करें, भव्य हर्ष उल्लास के साथ आयोजन करें इसका और सभी स्वागत करके श्री राम लल्ला जी को दर्शन करें। धन्यवाद। नमस्कार, अभिवादन। म डाक्टर दिवाशंकर छेत्री, माँ शक्तिधाम संस्थापक। सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई न्यानो अभिवादन जनाउँदछु। आज हामी विशेष यहाँ उपस्थित भएका छौँ। अहिले भर्खरै हाम्रो आचार्यजीले जुन भन्नुभयो तपाईँले यस विषयमा बुझिसक्नु भएको छ र हामीलाई विदितै थाहा छ कि धेरैजनाले तपाईँहरूले यो विषयलाई बुझिसक्नु भएको छ र एउटा छोटो तपाईँहरूलाई जानकारी, एउटा छोटो ब्रिफिङ गरी लिएर आउँदाखेरि तपाईँहरू समक्ष हामी यो जानकारी गराउन लिएर आइरहेका छौँ कि आगामी 17 डिसेम्बर 2023 आइतबार, 17 डिसेम्बर 2023 आइतबार हाम्रो दार्जिलिङको निमित्त फेरि एकचोटि सौभाग्यको एउटा नयाँ उज्यालो, नयाँ किरण हामी समक्ष आइरहेका छन्। अर्थात् हामी समक्ष अयोध्याबाट दिव्य भव्य कलश हामीसँग यहाँनिर दार्जिलिङमा आइरहेका छन् भने जुन कलश हाम्रो शिर, दार्जिलिङको शिर महाकाल मन्दिरमा स्थापित हुने भएका छन्। पूर्व कुरालाई हेरी लिएर आउँदाखेरि भन्नुपर्दाखेरि द्वादश ज्योतिलिङ्गको स्थापना, रामनवमीको भव्य झाँकी, साथै अब हामीसँग
अयोध्याबाट दिव्य कलश हामीसँग यो 17 तारिक हामीसँग यहाँ दार्जिलिङमा आउने भएका छन् र यस उक्त दिन तपाईँ हामीले सबैले बुझिराखौँ उक्त दिन तप दार्जिलिङबाट एक टोली तल सिलगढी गएर यो दिव्य कलशलाई लिएर आउनेछन् र हामी जनसाधारणलाई आज हामी यो आह्वान गर्न आइरहेका छौँ यो जानकारी दिन आइरहेका छौँ साथै प्रेस मिडिया मार्फतै हामी तपाईँहरूलाई निमन्त्रणा पनि हामी टक्र्याइरहेका छौँ यस दिन तपाईँहरू दार्जिलिङमा हाम्रो जुन दिव्य कलश आइरहेका छन् यो दिव्य कलश आइरहेको हामी चौरस्ता परिसरमा केही क्षणको निम्ति हामी यहाँनिर राख्नेछौँ अर्थात् सबैले दर्शन गर्न सकोस् भनेर तपाईँहरूलाई हामी यसको निम्ति स्वागत गर्दछौँ र यसको समय दिएका छौँ हामीले हुन त गाडी घोडाको कुरो तलमाथि भएर जाला र 3 बजीको अपरन्न 3 बजीको समय हामीले राखेका छौँ र यो हामीले कहाँबाट सोची लिएर आएका छौँ भन्दाखेरि चाहिँ क्याभेन्टर्सबाट हामी हिँडेर तल जुन उयो छ हाम्रो क्याभेन्टर्सदेखिको चाहिँ हामी हिँडेर चाहिँ हामीले चौरस्ता परिसरसम्म चाहिँ हामीले त्यहाँनिर राखेर चाहिँ तपाईँहरू सबैले दर्शन गर्न सकोस् भन्ने हामीले त्यस हेतुले हामीले यो 17 तारिकको एउटा छोटो एउटा कार्यक्रम राखिलिएर आएका छौँ अब अर्को तपाईँहरूप्रति एउटा ध्यान आकर्षण गराउन चाहन्छु यो दिव्य कलश हाम्रो महाकाल मन्दिरमा स्थापित हुनेछन् सबैजनाले महाकाल मन्दिरमा तपाईँले दर्शन गर्न सक्नुहुनेछ भने यही दिव्य कलशकै एउटा रूप प्रतिरूप भनौँ यहाँबाट राखिएको एउटा अक्षत एउटा अक्षता एउटा पुण्य एउटा चिजलाई लिएर चाहिँ सानो सानो कलशहरू चाहिँ हामी वरिपरि भएका जति पनि मन्दिर मठहरू जति पनि छन् है उहाँलाई हामीले प्रदान गर्ने भएका छौँ यो कुरो तपाईँ हामीले जानकारी दिइराखौँ र अहिलेसम्म हामीसँग धेरैवटा मन्दिरकोले हामीलाई सम्पर्क गरिसक्नु भएको छ सूचीमा आइसकेको छ र हामीले अझै त्यसलाई डाटालाई अझै हेरिलिएर आउँदाखेरि हामीसँग अझै पनि कतिपय मन्दिरहरू छैन रहेछन् हामीसँग उहाँहरूसँग सम्पर्क हामी हुन सकेको छैनौँ र आज प्रेस मिडिया मार्फत हामी यो आह्वान गर्छौँ तपाईँले चाँडोभन्दा चाँडो हामीसँग सम्पर्क गरी लिएर आउनुहोस् यो दिव्य कलशको एउटा रूप प्रतिरूप चाहिँ एउटा छोटो एउटा सानो कलश चाहिँ तपाईँ हाम्रो मन मन्दिरमा पनि यो सदाकालको निम्ति स्थापित हुनेछ र 17 तारिकको हाम्रो कार्यक्रमको निम्ति तपाईँहरू सबै सबैलाई हामी नम्र निवेदन गर्दै हामी तपाईँहरूलाई आह्वान गर्छौँ निमन्त्रणा दिँदै यति भन्दै तपाईँहरूबाट बिदा लिँदछु धन्यवाद जय श्री महाकाल जय माता दी म योगीराज अभिषेक गजमेर माई युनिक धामको संस्थापक च्यानल हेरेर बसिरहनु भएका जति पनि श्रद्धालु एवं भक्तहरू हुनु साथै जनसाधारणहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो अभिवादन टक्राउँदै हजुरहरूले यो आगामी 17 तारिकको जुन चाहिँ हाम्रो एउटा भव्य कार्यक्रम सोचेका छौँ हाम्रो रामलल्लाको निम्ति त्यो हजुरहरूले आगामी हाम्रो गुरुहरूको तर्फबाट अनि साथै आचार्यको ज्यूको तर्फबाट हजुरहरूले थाहा पाउनु नै भयो अनि यसरी नै म अर्को कार्यक्रम पनि हजुरहरू समक्ष यस च्यानल मार्फत हजुरहरूलाई म जनाउन गइरहेको छु कि 22 जनवरीको दिन जुन चाहिँ हाम्रो 500 वर्षको जुन चाहिँ एउटा सङ्घर्ष थियो हाम्रो जुन चाहिँ रामलल्ला भगवान्ज्यूको जुन चाहिँ हामीले एउटा मन्दिर हामीले आज अब यस्तो उयसमा हामीले बनाउन सम्भव भयौँ यसको निम्ति जति पनि हाम्रा सेनानीहरू हुनुहुन्छ राम जन्मभूमिको निम्ति आफ्नो बलिदान त्याग गरेर जानुभएको उहाँहरूलाई पनि संस्मरण गर्दै आज हाम्रो एउटा राष्ट्र हिन्दू राष्ट्रको निम्ति एउटा बहुत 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 ठुलो कुरो हुन गइरहेको छ अनि यसमा हाम्रो दार्जिलिङले पनि एउटा राम जन्मभूमिमा जुन चाहिँ यो कार्यक्रम भएको छ यसको निम्ति पनि उहाँहरू अघि सरेर दार्जिलिङ महाकाल मन्दिरमा मन्दिर परिसरमा रामलल्लाको जुन हजुरहरूले रामनवमीको दिन जुन चाहिँ एउटा झाँकी देख्नुभएको थियो राम भगवान्को रामचन्द्र भगवान्को बाल स्वरूपको त्यही स्वरूपलाई हामी फेरि पुनः प्राण प्रतिष्ठा गर्न गइरहेको छौँ जुन प्राण प्रतिष्ठा चाहिँ 22 जनवरीको दिन हामी अयोध्यामा गर्नेछौँ त्यही समयमा नै यहाँ हाम्रो दार्जिलिङमा पनि 10 बजी उपरान्तदेखिको प्राण प्रतिष्ठा गरिन्छ हाम्रो वाराणसीबाट जुन चयन गर्नुभएको छ अयोध्याको निम्ति लक्ष्मीकान्त आचार्य लक्ष्मीकान्त दीक्षितज्यू उहाँको सान्निध्यमा त्यहाँनिर 151 कलशले हाम्रो रामलल्लाज्यूको भव्य प्रतिमालाई स्नान गर्ने गइरहेको छ अनि त्यही हामी अयोध्या नै नजान सके तापनि हाम्रो दार्जिलिङमै पनि हामी बसेर हामी जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू एउटा विराट रूपमा आएर जुन चाहिँ यो एउटा प्राण प्रतिष्ठाको कार्यक्रम छ महाकाल मन्दिरको राम मन्दिरमा स्पेसली हनुमानजीको जहाँनिर हामीले विग्रह देख्न सक्छौँ त्यहीँनिर नै यस पवित्र समागमलाई हामीले गर्ने प्रयास निदो गरेका छौँ अनि यसको निम्ति चाहिँ जति पनि पहाडवासीहरू हुनुहुन्छ आज हाम्रो निम्ति एउटा सौभाग्यको कुरो हो कि एउटा यस्तो ऐतिहासिक
क्षण हामीले देख्न पाइरहेको छौँ। अनि यसको निम्ति जति पनि मेरा सनातनी अवलम्बीहरू हुनुहुन्छ, मेरा हिन्दू अवलम्बीहरू हुनुहुन्छ, सबैजना 22 तारिकको दिन आएर यस कार्यक्रममा तपाईँहरू आई यसलाई सहभागिता जनाई हाम्रो यो जुन चाहिँ सनातन धर्मको ध्वज छ यसलाई अगाडि बढाइदिनुहुन्छ भन्ने म आशा राख्दै मेरो यो दुई शब्दलाई यही अन्त हुनेछ।